दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ। वर्तमान रूपको नेपाल निर्माणको जग पृथ्वीनारायण शाहले बसालेका थिए। अर्थात् वर्तमान रूपको नेपालका संस्थापक पृथ्वीनारायण शाह थिए। उनको नेपाल निर्माण अभियान नेपालको एकीकरण हो वा गोर्खा राज्यको विस्तार हो भन्ने बारे फरक फरक धारणाहरू छन्। दक्षिणपन्थी राजावादी राष्ट्रवादी समझ अनुसार पृथ्वीनारायण शाहको नेपाल निर्माण अभियान नेपालको एकीकरण थियो। यस विचारधारा विपरीतका विचारधारा राख्नेहरू अनुसार पृथ्वीनारायण शाहको गोर्खा राज्य विस्तार गर्ने उद्देश्य नेपाल देशको निर्माणको कारण बनेको थियो। व्यक्तिगत तौरले म पनि एकीकरण होइन राज्य विस्तार हो भन्ने समझ राख्छु। साधारण रूपले नै हेर्ने हो भने फरक खालका जाति, संस्कृति, भाषा र इतिहास भएका राज्यहरूका क्षेत्रहरूमा गएर कब्जा गर्ने कार्यलाई एकीकरण भन्नु गलत देखिन्छ। पृथ्वीनारायण शाहको नेपाल निर्माण एकीकरण नभएर राज्य विस्तार अभियान हो भन्ने तर्कहरू सहित एक छुट्टै भिडियो कार्यक्रम बनाएको छु। मेरा युट्युब भिडियोहरू हेर्नका लागि मेरो च्यानल सब्स्क्राइब गरिदिनु हुने अनुरोध गर्दछु। यस भिडियो कार्यक्रम मार्फत तात्कालीन राजनीतिक, सामाजिक र भौगोलिक परिस्थितिहरूले वर्तमान रूपको नेपाल निर्माण कसरी गर्यो भन्ने जानकारी गराएको छु। दर्शक महानुभाव, उच्च इतिहास अन्तर्राष्ट्रिय क्यालेन्डर बमोजिम लेखिएका हुन्छन्। इतिहासको उच्च अध्ययनमा विक्रम सम्वतको ज्ञान व्यर्थ छ। विक्रम सम्वतले इतिहासका ज्ञानमा कन्फ्युजन उत्पन्न गर्ने भएकोले यस भिडियो कार्यक्रममा उल्लेखित ऐतिहासिक तथ्यहरूमा अन्तर्राष्ट्रिय क्यालेन्डर प्रयोग गरेको छु। त आउनुहोस् 10औं शताब्दीदेखि सन् 1922 सम्मका तथ्यहरूलाई बुझ्ने कार्य गरौँ। 10औं शताब्दीतिर जब आजको स्वरूपको नेपाल बनेको थिएन, तब नेपालका जात जातिहरू आफ्ना जातीय थलोमा यस नक्सामा दर्शाए अनुसार बसोबास गर्दथे। आज सारा नेपालमा छरिएर बसाई गरेका तथा समाज र सत्तामा प्रभुत्वशाली अवस्थामा रहेका खस बाहुन क्षेत्री समुदाय त्यस कालमा पश्चिमी सिमानाको महाकाली नदीदेखि कर्णाली नदी बीचका पहाडी भूभागहरूमा सीमित रहेर बसोबास गर्दथे। 11औं शताब्दीमा नेपाल उपत्यकामा लिच्छवी वंशका राजा राज्य गर्दथे। त्यही कालमा जुम्लाको सिन्जामा खस जातिका चल्ल थरले राज्य स्थापना गरे। यी चल्लहरू पछि मल्ल थरमा परिवर्तित भएका थिए। उपत्यकामा लिच्छवी पछि राज गरेका मल्लहरूको सम्बन्ध पूर्वी उत्तर प्रदेशका प्राचीन कुशीनगरका मल्ल राजवंशसँग थिए। तसर्थ सिन्जाका मल्लहरू र उपत्यकामा राज गरेका मल्लहरू भिन्दा भिन्दै जातिहरू थिए भन्ने जान्नुपर्छ। 13औं शताब्दीतिर सिन्जाको खस राज्यको पतन हुन गयो। यस पतनसँगै कर्णाली क्षेत्रमा खस क्षेत्रीहरूका ससाना रजौटा राज्यहरू उत्पत्ति हुन थाले। यस्ता रजौटा राज्यहरू कर्णाली क्षेत्रमा मात्र सीमित नरहेर कर्णाली पूर्वतिरका जनजातीय क्षेत्रहरूमा पनि स्थापित हुन थाले। खस हिन्दू समुदाय यी रजौटा राज्यहरूको संरक्षणमा कर्णाली पूर्व प्रवजन गर्न थाले। महाकाली नदीदेखि राप्ती नदीको बेसिन यानी राप्ती नदीको घाटीमा 13औं शताब्दीको अन्त्यसम्म स्थापित भएका रजौटा राज्यहरूलाई 22 राज्य भनियो। यस नक्सामा हरियो भाग 22 राज्य क्षेत्र हो। 14औं शताब्दीको आरम्भतिर खस रजौटा राज्यहरू राप्ती घाटीको पूर्वतिर स्थापित हुन थाले। पहेँलो भाग राप्ती पूर्वतिरका खस रजौटा राज्यहरू हुन्। यसै कालमा सन् 1380 मा माथिल्लो मुस्ताङ यानी लो मान्थाङमा अमिपाल नामको बौद्ध धर्मावलम्बीले भुटिया राज्यको स्थापना गरे। पृथ्वीनारायण शाहको वंशावली अनुसार 14औं शताब्दीतिर उनका आरम्भिक पूर्वज भूपाल सिंह ऋषिका राजा बनेका थिए। वंशावली अनुसार भूपाल सिंह राजस्थानका राजपूत थिए। अर्थात् वंशावली अनुसार पृथ्वीनारायण शाहका पूर्वज खस क्षेत्री नभएर मुस्लिम आक्रमणकारीबाट हारेका राजस्थानका भगौडा राजपूत थिए।
खस राजाहरू असल क्षत्रिय मानिने चन्द्रवंशी अथवा सूर्यवंशी नहुनाले ब्राह्मणहरूले पृथ्वीनारायण शाहका पूर्वजलाई चन्द्रवंशी अथवा सूर्यवंशी दर्शाउनका लागि पनि राजस्थानी राजपूत सम्बन्ध गराएको हुन सक्छ। पृथ्वीनारायण शाहका पूर्वज जोसुकै भए तापनि उनीहरूले स्थापना गरेका राज्यहरू खस क्षेत्री रजौटा राज्यहरू थिए। भूपाल सिंह पछि उनका छोरा हरिहर सिंहले स्याङ्जामा गएर राज्य स्थापना गरे। 15औं शताब्दीतिर हरिहर सिंहका सन्तान कुलमण्डन खानले कास्कीमा राज्य स्थापना गरे। त्यही शताब्दीतिर सन् 1493 मा रुद्रसेनले पाल्पामा राज्य स्थापना गरे। रुद्रसेन खस क्षेत्री नभएर बङ्गालबाट प्रवास गरेका सेन क्षत्रिय थिए। रुद्रसेनले पाल्पामा राज्य स्थापना गर्दा उपत्यकाका मल्ल वंशले उपत्यकालाई कान्तिपुर, पाटन र भक्तपुर नामका 3 राज्यहरूमा विभाजन गरेर छुट्टा छुट्टै शासन गर्न आरम्भ गरेका थिए। कान्तिपुर आजको काठमाडौँ जिल्ला क्षेत्र थियो भने पाटन आजको ललितपुर जिल्ला क्षेत्र थियो। कुलमण्डन खानका कान्छा छोरा यशोब्रह्म शाहले 16औं शताब्दीतिर लमजुङमा गएर राज्य स्थापना गरे। 16औं शताब्दीको सन् 1559 मा यशोब्रह्म शाहका कान्छा छोरा द्रव्य शाहले गोर्खामा गएर राज्य स्थापना गरे। यस प्रकार बुढी गण्डकी नदीसम्म जति पनि खस रजौटा राज्यहरू स्थापित भए त्यसलाई 24 राज्य भनियो। गोर्खा राज्य पनि 24 राज्यहरू मध्ये एक राज्य थियो। गोर्खा राज्य स्थापना कालतिर खस समाज नारायणी नदी क्षेत्रसम्म फैलिसकेका थिए। यस चित्रमा गोर्खा राज्यको विस्तार कसरी भयो भन्ने बुझाउनका लागि गोर्खा राज्यको रङ परिवर्तन गरेर कलेजी गरिएको छ। सन् 1743 मा पृथ्वीनारायण शाह 9औं गोर्खाली राजाको रूपमा राजगद्दीमा आसीन भए। पृथ्वीनारायण शाह गोर्खाको राजगद्दीमा आसीन हुँदा कान्तिपुरमा यानि आजको काठमाडौँमा जयप्रकाश मल्लले, पाटनमा यानि आजको ललितपुरमा विष्णु मल्लले र भक्तपुरमा रणजित मल्लले शासन गरिरहेका थिए। उपत्यकाका यी राजाहरूको राजनैतिक प्रभाव धादिङ, नुवाकोट, रसुवा, सिन्धुपाल्चोक र काभ्रेका क्षेत्रहरूसम्म थिए। मकवानपुर, सिन्धुली र विजयपुरमा सेन राजाहरू राज गरिरहेका थिए भने सुदूर पूर्व लिम्बुवानमा लिम्बू राजा थिए। मेचीदेखि नारायणी नदीसम्मको तराई भाग बङ्गालको नवाब सिराजुद्दौलाको अधीनमा थियो। नारायणी नदीदेखि शारदा नदी यानि महाकाली नदीसम्मको तराई भाग अवधको नवाबको अधीनमा थियो। अवध राज्य दिल्लीको मुगल बादशाहबाट संरक्षित नवाबी राज्य थियो। राज्य विस्तार गर्ने हतारमा रहेको पृथ्वीनारायण शाहले राजा बनेको अर्को वर्ष यानि सन् 1744 मा कान्तिपुर राज्यको अधीनमा रहेको नुवाकोटमाथि आक्रमण गरेर कब्जा गरे। नुवाकोट कब्जापछि गोर्खाको राजनीतिक प्रभाव धादिङ र रसुवा क्षेत्रहरूसम्म भयो। उपत्यकाको प्रवेशद्वारमा पाटन राज्य अन्तर्गत कीर्तिपुर नामको झण्डै 600 घरहरूको सुव्यवस्थित नेवारी नगर बस्ती थियो। यस बस्तीको आफ्नै सुरक्षा व्यवस्था थियो। उपत्यका जित्नका लागि कीर्तिपुरमाथि कब्जा आवश्यक थियो। सन् 1757 मा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि आक्रमण गरे। कीर्तिपुरेहरूको सुरक्षात्मक कारवाहीमा परेर गोर्खाली उपसेनापति कालु पाण्डे सहित अनेकौं गोर्खाली सैनिकहरू मारिए। पृथ्वीनारायण शाहले कीर्तिपुर जित्न सकेन। नेपालमा कीर्तिपुरका नेवारहरूले विस्तारवादी पृथ्वीनारायण शाह विरुद्ध पहिलो रक्षात्मक लडाईँ लडेको वर्षको जुन 23 का दिन बङ्गालका नवाब सिराजुद्दौलाले ब्रिटिस साम्राज्यवादका वाहक इस्ट इन्डिया कम्पनी विरुद्ध बङ्गालको पलासी नामको स्थानमा लडाईँ लडे। पलासीको लडाईँमा सिराजुद्दौलाको हार भयो। पलासीको लडाईँ जितेपछि इस्ट इन्डिया कम्पनीले बङ्गाल र बिहारका क्षेत्रहरूलाई ब्रिटिस साम्राज्यका अधीन बनाए। कम्पनीले सिराजुद्दौलालाई अपदस्थ गरेर मीर जाफरलाई कठपुतली नवाब बनाए। यस प्रकार
पलासीको लडाईँ जितेर इस्ट इन्डिया कम्पनीले भारतमा ब्रिटिस साम्राज्यको जग बसाले। सन् 1762मा पृथ्वीनारायण शाहले मकवानपुर र सिन्धुलीका सेन राज्यहरू कब्जा गरे। सन् 1760मा इस्ट इन्डिया कम्पनीले बङ्गालको सत्ता मीर कासिमलाई सुम्पिसकेका थिए। मीर कासिम मीर जाफरका जवाई थिए। मकवानपुरका राजा दिग्बन्धन सेनले सहायताका लागि बङ्गाली नवाब मीर कासिमलाई गुहारेपछि मीर कासिमले दिग्बन्धन सेनलाई पुनर्स्थापित गर्नका लागि सेनापति गुरासिन खानको नेतृत्वमा सेना पठाए। सन् 1763मा गुरासिनको सेना र गोर्खाली सेना बीच भएको मकवानपुरको हर्मागढीको लडाईँमा गुरासिनको हार भयो। मकवानपुरमा मीर कासिमको सेनापति गुरासिन खानलाई परास्त गरेपछि पृथ्वीनारायण शाहले पर्सा, बारा र रोहतडसम्मका क्षेत्रहरूलाई गोर्खा राज्यका अधीन बनाए। मकवानपुर र सिन्धुली कब्जापछि गोर्खा राज्यको दखल काभ्रे पहाड वरिपरिसम्म हुन गयो। इस्ट इन्डिया कम्पनीलाई भारतबाट निकाल्नका लागि सन् 1764 अक्टोबर 22मा बिहारको बक्सरमा बङ्गाली नवाब मीर कासिम, अवध नवाब सुजाउदौला र मुगल बादशाह शाह आलमको गठबन्धन सेनाले इस्ट इन्डिया कम्पनीको सेनासँग लडाईँ गरे। बक्सरमा भारतीय शासकहरूको हार भयो। इस्ट इन्डिया कम्पनीले बङ्गाल, बिहार र उत्तर प्रदेशलाई ब्रिटिस साम्राज्यको अधीनमा गरे। बक्सर युद्धपछि मुस्लिम शासकहरूको हैसियत ब्रिटिस कठपुतली बाहेक केही रहेन। उता भारतमा इस्ट इन्डिया कम्पनीले ब्रिटिस साम्राज्य विस्तार गरिरहेका थिए भने यता नेपालमा सानो पहाडी राजा पृथ्वीनारायण शाहले शाहवंशीय गोर्खा राज्य विस्तार गरिरहेका थिए। साम्राज्यवाद यानी इम्पेरियलिजम र विस्तारवाद यानी एक्सपेन्सनिजम बीचका स्वार्थहरूको टकराव अवश्यम्भावी थियो। विस्तारवादी गोर्खाले मीर कासिमको क्षेत्र मानिएको पर्सा, बारा र रोहतडमा कब्जा गरेपछि साम्राज्यवादी ब्रिटिसले गोर्खालाई सबक दिनुपर्ने आवश्यक ठाने। सन् 1764 सेप्टेम्बरमा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि दोस्रो आक्रमण गरे। कीर्तिपुरेहरूले गोर्खाली आक्रमणको जबरजस्त जवाफ दिए, जसकारण गोर्खाली सैनिक धमाधम मारिन थाले। पृथ्वीनारायण शाहका भाइ शूर प्रताप शाहको एक आँख फुटेपछि गोर्खाली सेनामा भागाभाग मचियो। दोस्रो पटक पनि पृथ्वीनारायण शाहले कीर्तिपुर कब्जा गर्न सकेन। सन् 1765मा पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि तेस्रो आक्रमण गरे। कीर्तिपुरेहरूले आत्मसमर्पण गरेपछि कीर्तिपुरमाथि गोर्खा राज्यको कब्जा भयो। आफूलाई गोर्खाबाट असुरक्षित ठानेको कान्तिपुरका राजा जयप्रकाश मल्लले मद्दतका लागि ब्रिटिससँग गुहार गरेपछि गोर्खाको विस्तारवादी क्रियाकलापलाई नियन्त्रण गर्नका लागि सन् 1767 सेप्टेम्बरमा ब्रिटिसले क्याप्टेन किनलोचको नेतृत्वमा सेना पठाए। सेप्टेम्बर र अक्टोबरमा भएको ब्रिटिस र गोर्खा बीचको सिन्धुलीको पौवागढी युद्धमा गोर्खाली सेनाको पहाडी गुरिल्ला शैलीको युद्धको सामुन्ने किनलोच सेना टिक्न सकेन। ब्रिटिस सेना सिन्धुलीबाट फिर्ता भएर पर्सातिर झरे। सिन्धुलीको लडाईँ हारे तापनि किनलोचले पर्सा, बारा र रोहतडमा कब्जा गरे। सन् 1768 सेप्टेम्बर 25मा कान्तिपुरका नेवारहरूले इन्द्रजात्रा पर्व मनाइरहेका बेला मध्यरातमा पृथ्वीनारायण शाहले कान्तिपुर घेराउ गरेर कब्जामा लिए। कान्तिपुरका राजा जयप्रकाश मल्ल भागेर पाटन पुगे। इन्द्रजात्रालाई आफ्नो नियन्त्रणमा लिएर पृथ्वीनारायण शाह स्वयंलाई नेपालका राजा घोषित गर्दै जयप्रकाश मल्लको खाली सिंहासनमा आसीन भए। पृथ्वीनारायण शाहको सेना पाटन आउने अवश्यम्भावी रहेको जानेर कान्तिपुरका राजा जयप्रकाश मल्ल र पाटनका राजा तेज नरसिंह मल्ल भागेर भक्तपुर पुगे। सन् 1768 अक्टोबर 6मा पृथ्वीनारायण शाहले पाटन कब्जा गरे। कान्तिपुरका राजा जयप्रकाश मल्ल, पाटनका राजा तेज नरसिंह मल्ल र भक्तपुरका राजा रणजित मल्लले
पृथ्वीनारायण शाहलाई उपत्यकाबाट बाहिर गर्नका लागि गठबन्धन सेना तयार गरे। सन् 1769 नोभेम्बर 25मा पृथ्वीनारायण शाहको सेना र मल्ल सेना बीच भक्तपुरमा लडाईँ भयो। मल्ल सेनाको हारसँगै हालै गोर्खाली राजाबाट नेपाली राजा बनेको पृथ्वीनारायण शाहको भक्तपुरमाथि कब्जा भयो। भक्तपुर कब्जासँगै सिन्धुपाल्चोक, दोलखा र रामेछापसम्म पृथ्वीनारायण शाहले स्थापना गरेको नव नेपाल राज्यको विस्तार हुन गयो। नेपाल उपत्यका कब्जा गरेपछि पृथ्वीनारायण शाहले पहिला जितेका तराई क्षेत्र नजराना दिएर भए पनि नेपालको अधीनमा गर्ने उद्देश्यले वार्ताका लागि दूतहरू इस्ट इन्डिया कम्पनी अधिकारीहरूतर्फ पठाए। कम्पनीले 5 वर्षे बक्यौतामा 15,000 रकम असुल्ने गरी पर्सादेखि महोत्तरीसम्मका क्षेत्रहरू नेपाललाई सुपुर्द गरे। तथापि कम्पनीले यी क्षेत्रहरूलाई नेपाली क्षेत्र मानेन। सन् 1771मा पृथ्वीनारायण शाहले 24 राज्यहरू कब्जा गर्ने अभियान थाल्ने गरे। 24हरू शाह शासन विरुद्ध एकजुट भएकाले पृथ्वीनारायण शाहको 24 कब्जा गर्ने अभियान विफल भयो। सन् 1773 देखि सन् 1774 बीच पृथ्वीनारायण शाहले विजयपुर र लिम्बुवानलाई बिना युद्धको सैन्य कारवाहीद्वारा नेपालमा गाभे। विजयपुर र लिम्बुवान कब्जासँगै उत्तर पूर्व पहाडका सोलुखुम्बु र सङ्खुवा सभा क्षेत्रहरू नेपालमा गाभिए। यसका साथै झापादेखि पर्सासम्मका तराई क्षेत्रहरूमा नेपालले आफ्नो दाबी ठोकिदिए। तर ब्रिटिसले यी तराई क्षेत्रहरू नेपालको अधीनमा रहेको मानेन। सन् 1775 जनवरी 11मा पृथ्वीनारायण शाहको मृत्यु भयो। उनले निर्माण गरेको नेपाल देश यस चित्र बमोजिम थियो। पृथ्वीनारायण शाहपछि उनका छोरा प्रताप सिंह शाह नेपालको दोस्रो राजा बने। सन् 1777 जुलाईमा प्रताप सिंह शाहले सेन राज्य तनहुमा कब्जा गरे। त्यही वर्षको अगस्तमा प्रताप सिंह शाहले सेन राज्यको चितवन क्षेत्रमा कब्जा गरे। चितवन कब्जाको अर्को महिना नोभेम्बर 17मा प्रताप सिंह शाहको मृत्यु भयो। प्रताप सिंह शाहको 2.5 वर्षको छोरा रणबहादुर शाहलाई बाल राजा घोषित गरेर प्रताप सिंह शाहकी पत्नी राजेन्द्र लक्ष्मीले नायबीका रूपमा यानि प्रतिनिधिका रूपमा राजपाट सञ्चालन गर्न थालिन्। सन् 1778मा तनहुका सेन राजा हरकुमार दत्तले तनहुमा पुनः कब्जा गरे। सन् 1780मा नेपालले सिक्किमे राजाको दार्जिलिङ क्षेत्रमा कब्जा गरे। सन् 1780मा नै शाह शासकका विस्तारवादी नीतिबाट त्रसित बनेका 24हरूले शाह शासन विरुद्ध गठबन्धन गरे। सन् 1781मा नेपाली सेनाले पर्वत, लमजुङ र तनहुका गठबन्धन सेनालाई गोर्खाको सिरान चोकमा हराएर तनहुमाथि पुनः कब्जा गरे। तनहुपछि सन् 1782 नोभेम्बर 1मा नेपाली सेनाले लमजुङमा कब्जा गरे। सन् 1784 जुलाई 13मा क्षय रोगका कारण राजेन्द्र लक्ष्मीको मृत्यु भयो। राजेन्द्र लक्ष्मीको मृत्युपछि उनका देवर बहादुर शाहले नायबी सम्हाले। सन् 1784 देखि सन् 1785 बीच नेपाली सेना र कास्की पर्वत गठबन्धन सेना बीच भएका सङ्घर्षहरूमा अन्ततः कास्की पर्वत गठबन्धन सेना हारेपछि सन् 1785 जुन 11मा कास्की नेपालमा गाभियो। सन् 1785मा नै नेपाली सेनाले स्याङ्जालाई पनि नेपालमा गाभे। सन् 1786 जनवरीमा बहादुर शाहले 24 राज्यहरूमध्येका शक्तिशाली राज्य पाल्पाका राजा महादत्त सेनकी छोरी विद्यालक्ष्मीसँग विवाह गरेर पाल्पासँग सैन्य गठबन्धन गरे। पाल्पासँग गठबन्धन गरेपछि बहादुर शाहले सन् 1786 मेदेखि डिसेम्बर बीच गरेको सैन्य कारवाहीद्वारा गुल्मी, अर्घाखाँची, पर्वत, प्युठान, बागलुङ, म्याग्दी, रोल्पा र दाङलाई नेपालमा विलय गरे। सन् 1786 अन्त्यतिर मुस्ताङ्गे राजाले
अलङ्कारिक राजाको रूपमा नेपालको आश्रयमा बस्न स्वीकार गरे। बौद्ध राज्य मुस्ताङ नेपालको शरणमा आइसकेकोले बौद्ध सांस्कृतिक प्रभावका हुम्ला, मुगु, डोल्पा र मनाङ क्षेत्रहरू नेपालका अङ्ग मानिए। सन् 1787 मा बहादुर शाहले 22 राजाहरूमाथि क्रमिक रूपले सैन्य कारवाही गर्दै रुकुम, जाजरकोट, दैलेख, अछाम, सल्यान, सुर्खेत, बाँके र बर्दिया क्षेत्रहरूलाई नेपालमा गाभे। सन् 1787 मा कुमाऊँ राजा र नेपाल बीच क्षेत्र बाँडफाँड सम्झौता भयो। यस सम्झौता अन्तर्गत कुमाऊँ राजाले महाकाली नदी भन्दा पूर्वतिरका 22 राजाहरूलाई संरक्षण नदिने र नेपालले महाकाली नदी पारी कुमाऊँ क्षेत्रमा सैन्य दखल नदिने समझदारी गरियो। कुमाऊँ राजासँग सम्झौता गरेपछि बहादुर शाहले सन् 1787 देखि सन् 1789 बीच सैन्य कारवाही गर्दै जुम्ला, कालीकोट, बाजुरा, डोटी, बझाङ, दार्चुला, बैतडी, डडेलधुरा, कैलाली र कञ्चनपुरलाई नेपालमा गाभे। सन् 1790 मा बहादुर शाहले कुमाऊँसँग गरेको सम्झौता तोड्दै कुमाऊँ राजाको राजधानी अल्मोडामा कब्जा गरे। सन् 1791 मा बहादुर शाहले गढवालको राजधानी श्रीनगरमा कब्जा गरे। सन् 1794 जुन 6 मा 20 वर्षको उमेर पुगेको रणबहादुर शाहले बहादुर शाहलाई नायबी हटाएर सत्ता आफ्नो हातमा लिए। सन् 1799 मार्च 8 मा रणबहादुर शाहले स्वयंलाई साधु घोषित गर्दै शाही पत्नी कान्तिवती देवी झाको 1.5 वर्षको छोरा गिरवाण युद्ध विक्रम शाहलाई बाल राजा बनाएर नायबीको जिम्मेवारी कान्तिवतीलाई थमाए। सन् 1799 नोभेम्बर 1 मा क्षयरोगका कारण कान्तिवतीको मृत्यु भएपछि रणबहादुर शाहकी माहिली पत्नी सुवर्ण प्रभाले नायबी सम्हालिन्। रणबहादुर शाह साधु बने तापनि शासनमा उनको प्रत्यक्ष हस्तक्षेप रहिरह्यो। सन् 1801 मा जेठी रानी राजराजेश्वरीले नायबीबाट सुवर्ण प्रभालाई हटाएर स्वयंले नायबीको जिम्मेवारी लिइन्। राजराजेश्वरीको नायबी कालमा नाहनका राजा क्रम प्रकाश द्वितीय र उनका भाइ रतन प्रकाश बीच सत्ता सङ्घर्ष चल्यो। यसको फाइदा उठाउँदै सन् 1804 मा नेपाली सेनाले नाहनमा कब्जा गरे। नाहन वर्तमान हिमाचल प्रदेशको सिरमौर जिल्लाको सदरमुकाम हो। नाहन पछि नेपाली सेनाले नालागढ राज्यको मलाउ कब्जा गरे। मलाउ वर्तमान हिमाचल प्रदेशको सोलन जिल्लाको पश्चिमी सीमामा अवस्थित रहेको एक सानो गाउँ हो। सन् 1805 मा नेपाली सेनाले काङ्गडाको राजा संसारचन्दको किल्लालाई घेराउ गरे। नेपाली सेनाले किल्ला जित्न सकेन, तथापि घेराबन्दी राखिरहे। सन् 1806 मा रणबहादुर शाहले पाल्पाको राजा पृथ्वीपाल सेनलाई धोका दिने मनसायले काठमाडौँ बोलाए। रणबहादुर शाहको कुटिल मनसाय बुझ्न नसकेको पृथ्वीपाल सेन काठमाडौँमा नजरबन्दमा परे। यसै बीच रणबहादुर शाहको हत्या भयो। हत्याकाण्डमा पृथ्वीपाल सेनको हात रहेको आरोप लगाई मुक्तियार भीमसेन थापाले अर्थात् प्रधानमन्त्री भीमसेन थापाले पृथ्वीपाल सेनको गर्दन काटेर हत्या गराए। पृथ्वीपाल सेनको हत्यापछि अन्तिम 24 राज्य पाल्पालाई नेपालमा गाभे। पाल्पा राज्यको अस्तित्व समाप्तिसँगै पाल्पाको प्रभुत्वमा रहेका कपिलवस्तु, रूपन्देही र नवलपरासी क्षेत्रहरू नेपालका अङ्ग मानिए। ब्रिटिस इस्ट इन्डिया कम्पनीको निष्कर्षमा कुमाऊँ, गढवाल, सिरमौर, सोलन, काङ्गडा, सिक्किम र तराईका क्षेत्रहरू ऐतिहासिक रूपले गोर्खाली मूल यानि नेपाली मूलसँग असम्बद्ध जातिहरूका क्षेत्रहरू थिए, जसमा नेपालले सैन्य अतिक्रमण गरेका थिए। किनभने ब्रिटिसले उत्तर भारतका मुगल बादशाह र नवाबहरूलाई आफ्नो गुलाम बनाइसकेकाले यमुना, गङ्गा, काली, राप्ती, गण्डक र कोशीले बनाएका सारा मैदानी भागहरू ब्रिटिस औपनिवेशिक शासनका अधीनस्थ मानेका थिए। बुटवल खासबाट माथि भागहरूलाई मात्र नेपाल
नेपालको भूभाग मानेको ब्रिटिसले पृथ्वीपाल सेनको हत्यापछि कपिलवस्तु रूपन्देही र नवलपरासी क्षेत्रमा नेपालले गरेको सैन्य गतिविधिलाई ब्रिटिस साम्राज्य विरुद्ध सानो पहाडे राज्यले दिएको चुनौतीको रूपमा हेरे। अब उसले नेपाललाई थानको लगाउने योजना बनाए। 4 वर्षको घेराबन्दी पछि पनि नेपाली सेना काङ्गडा किल्लाभित्र छिर्न सकेन। यसबीच संसारचन्दले पन्जाबका राजा रणजीत सिंहसँग मद्दत मागे। रणजीत सिंह एक शक्तिशाली सिख राजा थिए। सन् 1809 मा उनको खालसा सेना र नेपाली सेना बीच काङ्गडा युद्ध भयो। नेपाली सेनामाथि खालसा सेना भारी परेपछि नेपाली सेना काङ्गडाबाट फर्किए। सन् 1814 मार्चमा इस्ट इन्डिया कम्पनीले सम्पूर्ण तराई क्षेत्र दार्जिलिङ, कुमाऊँ, गढवाल, नाहान र मलाउ क्षेत्र खाली गरिदिनु भनी नेपाललाई पत्र पठाए। नेपालले बेलामै जवाफ नदिएपछि कम्पनीले बुटवल र सिउरा क्षेत्रमा पुलिस चौकीहरू स्थापना गर्न ब्रिटिस सेना पठाए। ब्रिटिस सेना पुलिस चौकीहरू स्थापना गरेर फर्किएपछि सन् 1814 मई 29 मा नेपाली सेनाले बुटवल र सिउरा क्षेत्रमा आक्रमण गरेर पुलिस चौकीहरू तहस नहस गर्नुका साथै थानेदार र सिपाहीहरूको हत्या गरे। सिउराज कपिलवस्तु जिल्ला वरिपरिका क्षेत्रको पुराना नाम हो। कम्पनीले नेपालको आक्रमणलाई ब्रिटिस साम्राज्य विरुद्ध नेपालको दुस्साहस मान्दै सन् 1814 नोभेम्बर 1 मा नेपाल विरुद्ध विधिवत युद्धको घोषणा गरे। यद्यपि युद्ध घोषणा गर्नुभन्दा 9 दिन अगावै सन् 1814 अक्टोबर 22 मा कम्पनीले नेपाली सेनालाई कुमाऊँ गढवालबाट बाहिर गर्नका लागि मेजर जनरल रोलो गिलेस्पीको नेतृत्वको फौज देहरादून पठाइसकेका थिए। ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल बीच सन् 1814 नोभेम्बर 1 देखि सन् 1815 डिसेम्बर 2 सम्म चलेको युद्ध एङ्ग्लो इन्डिया नेपाल वार अथवा एङ्ग्लो नेपाल वार अथवा एङ्ग्लो गोर्खा वार अथवा गोर्खा वार भनिन्छ। यस चित्रमा नेपाल तर्फका सेना नायकहरू र ब्रिटिस तर्फका सेना नायकहरू दर्शाउनुका साथै पहिलो चरणको लडाईँ क्षेत्र र दोस्रो चरणको लडाईँ क्षेत्र दर्शाएको छ। दर्शक महानुभाव, युद्ध बहादुरीले मात्र जितिन्छ भन्नु गलत हो। उन्नत हतियार र सवारी साधन सहितको युद्ध नीति युद्ध विजयका मुख्य कारणहरू बन्छन्। नियोजित आक्रमणकारी सदैव यी खासियतहरूले लैस हुन्छन्, जबकि रक्षात्मक युद्ध लड्ने पक्षसँग यी खासियतहरू हुन्नन्। इतिहासमा केल्टिक, युनानी, वाइकिङ, मङ्गोल र ब्रिटिस आक्रमणकारीहरूका साम्राज्यवाद स्थापनाका मुख्य कारण उनीहरूका युद्ध लड्ने उच्च मनोबलका साथै उनीहरूसँग भएका उन्नत हतियार र उन्नत घोडसवारी साधन थिए। भारतमा उपनिवेशिक साम्राज्य कायम गर्ने उद्देश्यले आएका ब्रिटिस कम्पनीसँग लाखौं सैनिकहरूका हातमा थमाउन सक्ने संख्यामा राइफल थिए। ब्रिटिससँग ठूलो संख्यामा आर्टिलरी फौज यानि तोपची फौज थियो। ब्रिटिस कम्पनी लाखौं सैनिकहरूका तलब र रसदमा रकम खर्च गर्न सक्षम थियो। कमजोर विस्तारवादी नेपाली शासक वर्ग शक्तिशाली साम्राज्यवादी ब्रिटिससँग त्यो लडाई लड्न तयार भएको थियो, जसमा नेपालको हार अवश्यम्भावी थियो। जस प्रकार सन् 2003 मा सुपर पावर अमेरिकासँग सद्दाम हुसेन अवश्यम्भावी हार हुने सुरक्षात्मक युद्ध लड्न तयार भएको थियो, ठीक त्यही अवस्था त्यसबेला ब्रिटिससँग सुरक्षात्मक युद्ध लड्न तयार नेपालको थियो। मेजर जनरल रोलो गिलेप्सी युद्ध लड्न यति आतुर थिए कि उनले युद्ध घोषणा हुनुभन्दा एक दिन अगावै सन् 1814 अक्टोबर 31 मा नालापानीको खलङ्गा किल्लामाथि आक्रमण गरे। नालापानी किल्ला वा खलङ्गा किल्ला देहरादून नजिकको खलङ्गा पहाडीमा अवस्थित थियो, जहाँ नेपाली सेनाले अड्डा जमाएर बसेका थिए। मेजर जनरल गिलेप्सीसँग 4000 का संख्यामा गोरा मूल र भारतीय मूलका इन्फेन्ट्री फौज र आर्टिलरी फौज थिए। अर्कोतर्फ
नेपाली पक्षको नेतृत्व गरिरहेका काजी बलभद्र कुँवरसँग 600 सैनिक, केही राइफल, धनुकाँड, खुकरी र तरबार थिए। नेपालीहरूसँग मर्ने मार्ने बाहेक अर्को विकल्प थिएन अनि नेपालीहरूले त्यही गरे। युद्धको पहिलो दिनमा नेपालीहरूले ब्रिटिस आक्रमणको कडा प्रतिरोध गरे। नेपालीहरूको पहिलो दिनको भयानक प्रतिघाती आक्रमणमा परेर मेजर जनरल गिलेप्सी मारिए। गिलेप्सीको स्थान कर्नेल मबीले लिएपछि नेपालीहरू धेरै संख्यामा मारिन र घाइते हुन थाले। अन्ततः युद्धको 30 दिनपछि नोभेम्बर 30 मा बचेका 70 सैनिकहरू सहित बलभद्र कुँवर किल्ला छाडेर नाहनतिर लागे। ब्रिटिसले बलभद्र कुँवरको नाम बलबडर उल्लेख गरेर नेपालीहरूको बहादुरीको प्रशंसामा नालापानीमा एक स्मारक बनाएका थिए। नालापानी युद्ध जितेपछि ब्रिटिसले नेपाल विरुद्ध सन् 1814 दिसम्बरमा सिरमौर राज्य र मलाउमा सैन्य कारवाही थाल्ने गरे। सिरमौर वर्तमान हिमाचल प्रदेशको एक जिल्ला हो र नाहन सिरमौरको सदरमुकाम हो। ऐतिहासिक महत्त्वका जैथक, देउथल र राजगढ सिरमौर जिल्ला अन्तर्गत र मलाउ सोलन जिल्ला अन्तर्गत पर्छ। हिमाचलतिरको लडाईँमा आरम्भमा नेपाली सेनाले ब्रिटिस सेनाको कडा प्रतिरोध गरे, तर पछि नेपाली पक्ष कमजोर बन्दै गए। दिसम्बर 14 मा मेजर जनरल मार्टिनडेलले नाहनलाई कब्जामा लिए। अर्को वर्ष सन् 1815 अप्रेल 16 मा देउथलको लडाईँमा देउथल किल्लाका रक्षार्थ खटेका 74 वर्षीय वृद्ध सेनानायक सरदार भक्ति थापा मारिए। सन् 1815 अप्रेल 23 मा अल्मोडाका नेपाली प्रशासक बम शाहका भाइ हस्तिदल शाह अल्मोडा लडाईँमा मारिए। हस्तिदलको मृत्युको 4 दिनपछि सन् 1815 अप्रेल 27 मा बम शाहले आत्मसमर्पण गरिदिए। 6 महिनाको प्रतिरोधमा जताततै हार भएपछि बडा काजी अमरसिंह थापाले सन् 1815 मई 15 मा मेजर जनरल डेभिड अक्टरलोनी समक्ष आत्मसमर्पण गरिदिए। यस प्रकार ब्रिटिसले कुमाऊ, गढवाल, नाहन र मलाउबाट नेपाली सेना खाली गराए। नेपालीहरूको बहादुरीबाट प्रभावित ब्रिटिस कम्पनीले नेपालीहरूलाई ब्रिटिस कम्पनी सेनामा समावेश गर्ने प्रस्ताव बडा काजी अमरसिंह थापा समक्ष राखे। अमरसिंह थापा मन्जुर भए। यो आश्चर्यको कुरा थियो किनभने एङ्ग्लो गोर्खा वार टुङ्गो लागिसकेको थिएन। ब्रिटिसले बडा काजी अमरसिंह थापाका बचेखुचेका गोर्खा सैनिकहरूबाट न्युसेरी बटालियन स्थापित गरे। यस बटालियनलाई पछि मलाउ रेजिमेन्ट वा फर्स्ट गोर्खा राइफल भनियो। यसको हेडक्वार्टर सोलनको सुबाथुमा स्थापित गरियो। फर्स्ट गोर्खा राइफल विशेष गरेर मगर र गुरुङ जनजातिहरूको रेजिमेन्ट थियो। यसबाट शासकहरूका विस्तारवादी अभियानका काजीहरू यानि मेजर जनरलहरू क्षेत्री जातिका भए तापनि अधिकांश लडाकाहरू मगर गुरुङ जनजाति थिए भन्ने जानकारी हुन्छ। उता हिमाचलतिर बडा काजी अमरसिंह थापाले यानि जनरल अमरसिंह थापाले ब्रिटिससँग टक्कर लिइरहेको बेलामा नै ब्रिटिस कम्पनीले नेपालतर्फ दोस्रो चरणको युद्ध थाल्ने गरिसकेका थिए। दोस्रो चरणको लडाई बुटवल र काठमाडौँ लक्षित थिए किनभने सिउरा क्षेत्रमा तैनात गरेका ब्रिटिस कम्पनीका पुलिस चौकीहरूलाई नेपालले ध्वस्त गरेपछि ब्रिटिसले युद्धको घोषणा गरेको थियो। त्यसैले दोस्रो चरणको लडाईँमा ब्रिटिस कम्पनीले बुटवललाई निशाना बनाएको थियो। बुटवल जित्नका लागि ब्रिटिस कम्पनीले मेजर जनरल जोन सुलिवान वुडलाई सन् 1814 नोभेम्बर 15 मा गोरखपुरमा तैनात गरेका थिए। सन् 1815 जनवरी 3 मा गोरा मूल र भारतीय मूल मिश्रित 3500 सैनिकहरू लिएर आएका जोन सुलिवान वुडले बुटवलको जितगढीमाथि आक्रमण गरे। जोन सुलिवान वुडले बडा हाकिम उजिर सिंह थापाद्वारा नेतृत्व गरिरहेका नेपाली सेनाको कडा प्रतिरोधको सामना गर्नु पर्यो। परिणामस्वरूप
ब्रिटिसतर्फ 5 अफिसर र 24 सैनिकहरू मारिए भने नेपालतर्फ 150 सैनिकहरू मारिए। तथापि जोन सुलिवान वुडले जितगढी कब्जा गर्न सकेन। जोन सुलिवान वुड केही दिन बुटवल वरिपरि छाउनी लगाएर चुपचाप बसे। सन् 1815 अप्रिल 15 मा जोन सुलिवान वुड पुनः आक्रमण गर्ने उद्देश्यले बुटवल पुगे, तर लडाई नलडिकन गोरखपुर फिर्ता भए, किनभने सोझै काठमाडौँ पतन गर्ने योजना बनाएका ब्रिटिस कम्पनीका लागि जनधनको क्षति गरेर जितगढी जित्नुको औचित्य थिएन। त्यसैले युद्ध अन्तर्गत ब्रिटिस हेड कमान्डले जोन सुलिवान वुडलाई फिर्ता बोलाएका थिए। मेजर जनरल डेभिड अक्टरलोनीले काठमाडौँ पतन गर्नका लागि पूर्वी चम्पारण र पर्सा क्षेत्रमा 30,000 ट्रुप तयार राखेका थिए। नेपाललाई आफ्नो सुनिश्चित हारको राम्ररी ज्ञान थियो। त्यसैले सन् 1815 डिसेम्बर 2 मा ब्रिटिस कम्पनीले बिहारको पूर्वी चम्पारणको सुगौलीमा तयार गरेको सन्धिमा नेपालका तर्फबाट राजगुरु गजराज मिश्रले सही गरे। ब्रिटिस कम्पनी तर्फबाट सन् 1815 डिसेम्बर 2 मा लेफ्टिनेन्ट कर्नेल पेरिस ब्रड शाहले हस्ताक्षर गरे। ब्रिटिसले सन्धि पुष्टि गर्नका लागि नेपाललाई 15 दिनको अल्टिमेटम दिए। नेपाल दरबार सन्धि पत्र हेरेपछि असमञ्जसमा परे, किनभने त्यस सन्धि पत्रमा नेपालले तराईका सबै भागहरू गुमाउनु पर्ने अवस्था थियो। 15 दिन कटेपछि डेभिड अक्टरलोनीले सिन्धुलीको हरिहरपुर गढी र मकवानपुरको गढीमाथि आक्रमण गरिदिए। हरिहरपुर गढीका सुरक्षार्थ खटेका काजी रणजोड सिंह थापा र मकवानपुर गढीका रक्षार्थ खटेका काजी रणवीर सिंह थापाको डिफेन्स काम लागेन। ब्रिटिस अब काठमाडौँ पुग्न 50 किलोमिटर मात्र बाँकी रहेको समाचार काठमाडौँ पुगेपछि आत्तिएका दरबारले आफ्नो प्रतिनिधि चन्द्रशेखर उपाध्यायको हातमा मोलतोल प्रस्ताव सहित सुगौली सन्धि र लालमोहर थमाएर अक्टरलोनीको मकवानपुर छाउनीतिर दौडाए। ब्रिटिस कम्पनीले सुगौलीमा तयार गरेको सन्धिमा दार्जिलिङको टिस्टा नदी क्षेत्र, कोशी नदीदेखि गण्डक नदी तराई क्षेत्र, गण्डक नदीदेखि राप्ती नदी तराई क्षेत्र, राप्ती नदीदेखि काली नदी अर्थात् महाकाली नदी तराई क्षेत्र छोड्नु पर्ने र नेपालले युद्धमा सहेका खर्चका क्षतिपूर्ति बापत वार्षिक 2 लाख रुपियाँ पाउने शर्त थिए। त्यस सन्धिलाई मानेको अवस्थामा नेपालको नक्सा यस्तो हुने थियो। चन्द्रशेखर उपाध्यायले मेजर जनरल अक्टरलोनी समक्ष सन्धि सुधारका लागि धेरै विन्ती गरेपछि अक्टरलोनी सन्धि सुधार गर्न तयार भए। अक्टरलोनीले युद्ध खर्च क्षतिपूर्ति बापत नेपाललाई वार्षिक 2 लाख रुपियाँ दिने धारा निरस्त गरेर मेचीदेखि राप्तीसम्मका भागहरू यानि 75% तराई भागहरू नेपाललाई दिने निर्णय गरे। सुगौली सन्धिमा नेपालले ब्रिटिस रेजिडेन्सी राख्ने र ब्रिटिस कम्पनीका आदेश बिना अन्य देशसँग वैदेशिक सम्बन्ध राख्न नपाउने धाराहरू राखिएका थिए। अर्थात् सुगौली सन्धिद्वारा ब्रिटिसले नेपाललाई पराश्रित बनाउने व्यवस्था गरेका थिए। नेपालसँग सन्धि मान्ने बाहेक अर्को विकल्प थिएन। मर्ता क्या न कर्ता सन् 1816 मार्च 4 मा नेपाली प्रतिनिधि चन्द्रशेखर उपाध्यायले सुधारिएको सुगौली सन्धिमा हस्ताक्षर गरिदिए। यस प्रकार कार्यान्वयन भएको सुगौली सन्धिले नेपालको सिमाना यस नक्सा बमोजिम सुनिश्चित गरेको थियो। सुगौली सन्धिको 9 महिनापछि सन् 1816 नोभेम्बर 20 मा 19 वर्षको उमेरमा राजा गिरवाण युद्ध विक्रम शाहको मृत्यु भयो। उनको 3 वर्षीय छोरा राजेन्द्र विक्रम शाहलाई बाल राजा घोषित गरेर हजुरआमा ललित त्रिपुराले भीमसेन थापाको सहयोगमा नायबी शासन चलाउन थालिन्। राजेन्द्र विक्रमका शासनकालमा सन् 1846 सितम्बर 14 का दिन दरबारिया गुटबाजी राजनीतिका कारण कोत पर्व नामको भयानक हत्याकाण्ड घटेको थियो। कोत पर्वमा जङ्गबहादुर राणा गुटले प्रतिद्वन्द्वी गुटका झण्डै 40 जना मानिसहरूका नरसंहार गरेका थिए। कोत पर्वको भोलि सितम्बर 15 मा
जङ्गबहादुर राणाले आफूलाई प्रधानमन्त्री र सेनापति घोषित गराए। जङ्गबहादुर राणाले शाहवंशलाई अलङ्कारिक राजाको हैसियतमा राख्दै राणा वंशीय शासनको आरम्भ गरेका थिए। जङ्गबहादुर राणाले ब्रिटिस सत्ताको सेवामा कुनै कसर बाँकी राखेन। सन् 1857 भारतमा भएको सैनिक विद्रोहलाई ब्रिटिस सेना र नेपाली सेनाले मिलेर दमन गरेपछि ब्रिटिसले सन् 1860 नोभेम्बर 1 पुरस्कार स्वरूप काली नदीदेखि यानि महाकाली नदीदेखि राप्ती नदीसम्मका तराई क्षेत्रहरू नेपाललाई फिर्ता गरिदिएका थिए। यस प्रकार नेपाल देशको अन्तिम सिमाना यस चित्र बमोजिम सुनिश्चित भयो। सुगौली सन्धिले नेपालको भूमि सुनिश्चित गरे तापनि सार्वभौम सत्ता सम्पन्नता सुनिश्चित गरेन। यद्यपि ब्रिटिसले नेपालमा औपनिवेशिक शासन कायम गरेन, तर सुगौली सन्धिद्वारा ब्रिटिसले नेपाललाई ब्रिटिस साम्राज्यद्वारा नियन्त्रित देश बनाएको थियो। सन् 1923 डिसेम्बर 21 काठमाडौँमा भएको नेपाल ब्रिटेन सन्धिद्वारा ब्रिटेनले नेपाललाई स्वतन्त्र देशको दर्जा दिएको थियो। दर्शक महानुभाव, यस भिडियो कार्यक्रमलाई यतिमा नै समाप्त गर्दैछु। धन्यवाद, नमस्कार।